हेलो एंड नमस्ते, मैं अमृत कसौदन। टुडे वी विल बी डिस्कसिंग अबाउट द रिलेशन बिटवीन इलेक्ट्रिक करेंट एंड मैग्नेटिक फील्ड। इलेक्ट्रिक करेंट र मैग्नेटिक फील्ड को रिलेशन धेरैवटा साइंटिस्टहरुले दिएका छन्। पहिला बायोट र साबर्ट भन्ने साइंटिस्टले यसको स्टडी गर्यो र यसको युज गरेर धेरैवटा अब्जेक्ट कम्प्लेक्स अब्जेक्ट्सहरुमा करेन्ट फ्लो गराउँदा मैग्नेटिक फील्ड कति दिन्छ त्यसको निकाल्यो, ठिक छ। त्यसलाई पनि पछि मोडिफाई गरेर त्यसलाई अझ सिम्प्लिफाई गरेर अर्को साइंटिस्ट एम्पियरले त्यो ल निकाल्यो जसमा उसले कुनै पनि कन्डक्टरमा करेन्ट फ्लो गराउँदा मैग्नेटिक फील्ड कति सेटअप हुन्छ त्यसको क्याल्कुलेसनहरू गर्यो, ठिक छ। पहिला हामी त्यसको डिस्कसन गरौँ, एम्पियर्स सर्क्युटल ल। पहिला बुझौँ एम्पियर सर्क्युटल ल भनेको के हो, त्यसपछि हामीले यसको युज गरेर एम्पियर सर्क्युटल ल युज गरेर सोलेनोइडमा करेन्ट फ्लो गराउँदाखेरि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी कति हुन्छ त्यसको क्याल्कुलेसन हामीले गर्छौँ, ठिक छ। पहिला हामी डिस्कसन गरौँ एम्पियर्स सर्क्युटल ल। एम्पियर सर्क्युटल ल भने के हो भन्दा सिम्पली यहाँ स्टेटमेन्ट त मैले लेखिदिएकै छु, तर बुझ्नुभन्दा बुझ्नको लागि बुझौँ। यसमा कुनै पनि कन्डक्टरमा हामीले करेन्ट फ्लो गराइयो, ठिक छ। करेन्ट फ्लो गराउँदाखेरि त्यसले म्याग्नेटिक फिल्ड सेटअप गर्छ। सपोज गरी यो म्याग्नेटिक फिल्ड यति सेटअप भयो, म्याग्नेटिक फिल्डको डिरेक्सन यो भयो। अब तपाईँहरूलाई म्याग्नेटिक फिल्डको डिरेक्सन बुझ्नको लागि सबभन्दा सिम्पल कुरा राइट ह्यान्ड थम रुल गर्दै भयो, ठिक छ। राइट ह्यान्ड थम रुल बुझेपछि भयो, अब करेन्ट यसरी फ्लो भइरहेछ भने म्याग्नेटिक फिल्ड यसरी हुन्छ। एकदम ध्यान दिएर हेर्नु है, करेन्ट यसरी माथि गइरहेछ, करेन्ट यसरी माथि गइरहेछ भने म्याग्नेटिक फिल्ड यतातिर जान्छ भने यसरी, ठिक छ। यसरी गर्दा यसको अर्थ म्याग्नेटिक फिल्डको डिरेक्सन यसरी गयो भने यसरी यतातिर कि यतातिर जान्छ। त्यस्तै केही गरी करेन्टको डिरेक्सन तलतिर छ भने ठ्याक्कै बुझौँ उल्टो भयो, यसरी जान्छ, ठिक छ। यसको अर्थ करेन्टको डिरेक्सन के हुन्छ त म्याग्नेटिक फिल्डको डिरेक्सन यतातिर जान्छ, ठिक छ। यो डिरेक्सन्सहरू अलिक बुझिराख्नुपर्छ, पछि न्युमेरिकल्समा क्यालकुलेसन गर्नको लागि एकदम चाहिन्छ। अहिलेलाई त हामीलाई त्यति धेरै नचाहियो भने पनि एउटा चाहिँ हामीले गरेर चाहिँ बुझौँ, ठिक छ। अब एम्पियर्स लको कुरा गर्दाखेरि डिरेक्सन चाहिँ बुझ्नुपर्छ है। अब इट स्टेट्स द्याट, यहाँ मैले लेख्दैकै छु, द लाइन इन्टिग्रल अफ म्याग्नेटिक फिल्ड अराउन्ड अ क्लोज्ड पाथ इज इक्वल टु म्यु नॉट टाइम्स नेट करेन्ट इन्क्लोज्ड बाई द सर्फेस। अब सिम्पल कुरा गरिहालेँ अघि भनिहालेँ, कन्डक्टरमा फ्लो करेन्ट गरिरहेछ भने त्यसको म्याग्नेटिक फिल्ड सेटअप भयो, म्याग्नेटिक फिल्ड सेटअप भयो। अब यसमा इट स्टेटमेन्टमा के छ, पढ्नलाई एकदम सजिलो छ। हेर्नुहोस्, यो क्लोज पाथको सिम्बल हो म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, यो लाइन इन्टिग्रल, यो म्यु नॉट टाइम्स, यो चाहिँ नेट करेन्ट इन्क्लोज बाई द सर्फेस। ठ्याक्कै यसरी पढ्दै हुन्छ, द लाइन इन्टिग्रल अफ म्याग्नेटिक फिल्ड अराउन्ड अ क्लोज पाथ इज इक्वल टु म्यु नॉट टाइम्स नेट करेन्ट इन्क्लोज बाई द सर्फेस। पढ्न पनि सजिलो छ, फेरि भन्दै मैले, द लाइन इन्टिग्रल अफ म्याग्नेटिक फिल्ड अराउन्ड अ क्लोज पाथ इज इक्वल टु म्यु नॉट टाइम्स नेट करेन्ट इन्क्लोज बाई द सर्फेस। यही नै यसको स्टेटमेन्ट हो। यसको युज गरेर हामीले धेरैवटा सर्किटको निकाल्न चाहिँ सक्छौँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी। पहिला यसैको पनि यसको हामीले एउटा प्रुफ पनि गरिहालौँ, यहाँसम्म ठिक छैन। अब हामी यसको प्रुफ गरौँ, स्टेटमेन्ट यही नै हो। प्रुफको लागि हामीले एउटा कन्डक्टर लिइरहेछौँ जसमा करेन्ट आई फ्लो भइरहेछ। यहाँ यसैबाट बुझिहालौँ है, लेट अस कन्सिडर अ कन्डक्टर वायर करेन्ट क्यारिङ करेन्ट आई, ठिक छ। करेन्ट फ्लो भइरहेछ, द म्याग्नेटिक फिल्ड सेटअप भयो, कन्सेन्ट्रिक सर्कल ग्रुपमा म्याग्नेटिक फिल्ड सेटअप भइरहेछ। अब हामीले यो कन्सेन्ट्रिक सर्कललाई नै यसको क्लोज लुप बन्दी, जसलाई यो लुपलाई हामीले भन्छौँ एम्पेरियन लुप भन्छौँ, ठिक छ। यसैको एनालोगस हामीले क्लास इलेभेनमा गस थ्योरम पनि पढाएको थियौँ र त्यसमा हामीले गसियन लुप युज गरेको थियौँ, यसमा एम्पियर्स ल, त्यसैले गर्दा एम्पेरियन लुप, यो लुप लिँदैनौँ है, एम्पेरियन लुप लिँदैनौँ। यसको रेडियसले हामीले आर मान्दियौँ। अब सानो यहाँ सानो करेन्टका एलिमेन्ट हामी यहाँ मान्दियौँ डिएल, ठिक छ। यो डिएल मानेको छ जसको रेडियस सेन्टरबाट हामीले आर मानेको छ यहाँसम्म, ठिक छ। फेरि भने कन्सिडर अ वायर क्यारिङ करेन्ट आई इन विच विच सेटअप सेट छ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी बी, सानो एलिमेन्ट डिएल मानेको छ। अब यसको डिरेक्सनको लागि सबभन्दा सिम्पल, जस्तै मैले एक्जाम्पल दिएँ मैले सर, यसमा छ एकदम ध्यान दिएर, कुनै पनि पोइन्टमा हामीले म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको डिरेक्सन चाहिन्छ, कसरी निकाल्छौँ, त्यहाँबाट ट्यान्जेन्ट ड्र गरिदिन्छु। यो पोइन्टमा चाहिन्छ ट्यान्जेन्ट ड्र गर्दैछु, यो पोइन्टमा चाहिन्छ ट्यान्जेन्ट ड्र गर्दैछु। भनेपछि जुन पोइन्टमा हामीले म्याग्नेटिक फिल्ड इन्टेन्सिटी चाहिन्छ त्यो पोइन्टमा हामीले के गरिदिनुपर्छ त ट्यान्जेन्ट ड्र गरिदिनु पऱ्यो, ठिक छ। यहाँबाट पनि मैले ट्यान्जेन्ट ड्र गरिदिएँ, बी र यहाँ यो बी भइहाल्यो, यो डिएल भइहाल्यो, बी र डिएलको बिचको डिरेक्सन सेम देखिएको छ, प्यारल देखिएको छ, भनेपछि बिचको एङ्गल कति हुँदो रहेछ त 0 डिग्री हुँदो रहेछ, ठिक छ। भनेपछि नेट म्याग्नेटिक फिल्ड कति हुन्छ त, मैले डाइरेक्टली भन्ने ल्याङ्ग्वेज लेखिएन, मैले नेट म्याग्नेटिक इज कन्सेन्ट्रिक
ठीक है, नेट मैग्नेटिक फील्ड के रहे था कॉन्सेंट्रिक नेट मैग्नेटिक फील्ड ड्यू टू द लूप ड्यू टू द लूप इज गिवन बाय कति बता इसलिए हम ठैक्क हेर बी डट डीएल मैग्नेटिक फील्ड सदैस भैक्टर सीम्बल हो इस हमें क्लियर क्लोज पाथ को लगी बी डीएल कस ठीटा अब यहाँ हेरौं हाई अब ठीटा भनेको कति छ त मैले अगाडि भनिहाले बी र डीएल बीच को एंगल को ठीटा कति छ त 0 डिग्री अब बी एउटा फिक्स भइहाल्यो हामीले बाहिर राखिदिन्छौं कति भयो त क्लोज पाथ यो डीएल मात्र यो 0 डिग्री काम सक्यो अब यो हाम्रो क्लोज पाथ को सर्कुलर फर्म मा छ रेडियस आर छ भनेपछि डीएल कति हुन्छ त 2 पाई आर बी टाइम्स 2 पाई आर ठीक छ अब यो बी भनेको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी अब हामीले बाट साबाट लगमा पनि एउटा कुरा पढेका छौ लङ स्ट्रेट कन्डक्टरमा बाट साबाट लग युज गरेर हामीले बी कति निकालेको थियौ त पाइरे मैले बाट साबाट लग पनि बनाएको छु त्यसबाट हेर्दा हुन्छ है अब यसमा हेर्दा कति भयो त बी बी को भ्यालु कति हुँदै रहेछ त हामीले म्यु नट आई बाई 2 पाई आर पहिला गरिसकेको कुरा हो पुरानो कुरा हो टाइम्स 2 पाई आर गर्दा कति आयो त म्यु नट आई यसबाट हाम्रो के आयो त ठ्याक्कै हेर्दाखेरि बी डट डिएल कति आउँदो रहेछ त म्यु नट आई बी डट डिएल इज इक्वल टु म्यु नट आई आई यसैको प्रुफ यति नै हो ठिक छ यसरी हामीले एम्पियर सर्किट लगाउँ प्रुफ पनि गऱ्यो फेरि एकचोटि भनिदिन्छु त पढ्दाखेरि द लाइन इन्टेग्रल अफ म्याग्नेटिक फिल्ड अराउन्ड अ क्लोज पाथ इज इक्वल टु म्यु नट टाइम्स नेट करेन्ट इन्क्लोज बाई द सर्फेस म्यु नट भनेको के थियो त पर्मिएबिलिटी ठिक छ म्याग्नेटिक फिल्डको ख्याल गर्नु इलेक्ट्रिक फिल्ड छ भने पर्मिटिभिटी हुन्छ है अब भ्याक्युम छ भने म्यु नट भ्याक्युम छैन अरू कुनै मिडियम छ भने चाहिँ म्यु हामीले युज गर्नेवाला छौँ ठिक छ ल यति नै हो यसमा एम्पियर्स सर्किटल लको युज गरेर यसको स्टेटमेन्ट र हामीले प्रुफ गऱ्यौँ अब हामीले एम्पियर्स सर्किटल लको युज गरेर सोलेनोइडको करेन्ट क्यारिङ लङ सोलेनोइडको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्नेवाला छौँ ठिक छ ल अब हामी सोलेनोइडको कुरा गरौँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी टु द करेन्ट क्यारिङ सोलेनोइड अब पहिला बुझौँ सोलेनोइड भनेको के हो यो भनेको नर्मल्ली एउटा स्ट्रेट वायर हो त्यसलाई हामीले सर्कुलर फर्ममा कोइल गरेको छौँ कोइल गरियो एकदमै कम्प्याक्ट तरिकाले कोइल गरेर त्यसलाई हामीले भन्छौँ सोलेनोइड अब नर्मल्ली यस फिगरबाट सिम्पल बनाऊ यो हाम्रो सोलेनोइड हो ठिक छ यसरी हाम्रो सोलेनोइड हुन्छ यसरी सोलेनोइड अब यसमा करेन्ट फ्लो भइरहेछ ट्याक्कै जान्छ ठिक छ यसरी करेन्ट मजाले करेन्ट कसरी मजाले फुल फ्लो भइरहेछ अब यसलाई हामीले क्यालकुलेसन गर्दाखेरि अब कम्प्लेक्स मान्न सक्छौँ त्यस कारणले गर्दा प्रायः गरी यसको ट्रान्सभर्स सेक्सन लिएर गरे नै हुन्छ ठिक छ अब हामीले यसको एउटा ट्रान्सभर्स सेक्सन लिएर एउटा फिगर बनाऊँ त्यो अझ सजिलो हुन्छ अब यहाँ मैले यसको यसैको ट्रान्सभर्स सेक्सन लिएर मैले फिगर बनाउँदाखेरि ठिक छ यो मैले यसको ट्रान्सभर्स सेक्सन लिएँ एउटा करेन्ट यसरी फ्लो भइरहेछ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी यतातिर भइरहेको छ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी यतातिर गइरहेछ अब एम्पियर्सलाई युज गरेर सोलेनोइडको निकाल्नको लागि हामीले क्लोज पाथ त चाहिन्छ नै स्टेटमेन्टमै छ ठिक छ यसको रिक्वायरमै त्यही लिमिटेसन्समै आउँछ यसको क्लोज पाथ त्यसैले गर्दा एउटा सानो क्लोज पाथको लागि मैले यो क्लोज पाथ ल्याएँ ठिक छ ए बी सी डी ए यसको मैले क्लोज पाथ ल्याएँ जसको लेन्थलाई एल मानिदिउँ अब यसमा सपोज गर्दाखेरि टोटल नम्बर अफ टर्न्स एन मानिदिउँ स्मल नम्बर अफ टर्न्स त्यहाँदेखि बुझ्ने अब हामीले यसमा टोटल नम्बर अफ टर्न्स एन मानिदिइहाल्छौँ र सानो स्मल एनलाई हामीले नम्बर अफ टर्न्स पर युनिट लेन्थ मानिदिन्छ एकदम ध्यान दिएर सुने है यसमा अब एन भनेको टोटल नम्बर अफ टर्न्स नम्बर अफ टर्न्स त्योभन्दा राम्रो हाम्रो स्मल एन चाहिन्छ नम्बर अफ टर्न्स पर युनिट लेन्थ ठिक छ पर युनिट लेन्थ हामीले एउटा सेक्सनको लेन्थलाई एल मानेछौँ एउटा सेक्सनको लेन्थलाई एल मानेछौँ आई भनेको के हो त टोटल करेन्ट फ्लोइङ अब हाम्रो यो लुपमा है यो लुपमा नम्बर अफ टर्न्स कति छ त टोटल नम्बर अफ टर्न्स इन द क्लोज लुप पहिले निकाल्दैछ पछि सजिलो हुन्छ है क्लोज्ड
लूप कति भयो एकदम ख्याल गर्ने नम्बर अफ टर्न्स पर युनिट लेंथ इन्टू लेंथ एल ठीक है करेन्ट इन्क्लोज कति रहेको कति भइराछ त टोटल करेन्ट इन्क्लोज्ड कति हुँदो रहेछ त एन टाइम्स एल टाइम्स आई एकदम सम्झिनु पर्छ है यो मेन हो हाम्रो यो यति सम्झिनु पर्छ टोटल नम्बर अफ टर्न्स यति भइहाल्यो अब हामीले त्यसको स्टेटमेन्ट के थियो त बी डट डिएलएस गर्नु म्यु नट आएँ त्यसको युज गरेर हामीले गर्नेवाला छौँ यहाँसम्म क्लियर भइसकेपछि म बल्ल अगाडि बढ्नेवाला छौँ अब फ्रम एम्पियर्स ल एम्पियर्स लले के भनेको छ त बी डट डिएल इजिकल टु म्याग्निफाई ठिक छ म्यु नट टाइम्स नेट करेन्ट इन्क्लोज्ड नेट करेन्ट इन्क्लोज्ड यही अन्त क्वेसन नम्बर टू अब यहाँ अब हामीले यतापट्टिको भ्यालु निकालिसक्यौँ अब हामीले भ्यालु यसको निकाल्नु पऱ्यो यसैको भ्यालु निकालौँ अब यहाँसम्म क्लियर भइसकेपछि यसको भ्यालुलाई हामीले मोडिफाई गर्न सकिन्छ चार भागमा छ एकदम ध्यान दिएर सुनौँ है सो मैले एकचोटि यहाँ लेखिदिएँ सो बी डट डिएल जुन छ एकदम ध्यान दिएर सुन्यो डट प्रडक्ट हो डट प्रडक्ट भने चाहिँ हटाउने बित्तिकै कुन एङ्गल आउँछ त कसिटा बी डिएल कसिटा आउँछ यसलाई हामीले मोडिफाई क्लोज पाथमा चार भागमा मोडिफाई गरेका छौँ कहाँदेखि कहाँसम्म पहिलो स्टेपमा एदेखि लिएर बी डट डिएल प्लस बीदेखि लिएर सीसम्म बी डट डिएल प्लस सीदेखि लिएर डीसम्म एकदम ध्यान दिनु है बी डट डिएल प्लस डीदेखि लिएर एसम्म बी डट डिएल यति नै हो अब चार भागमा हामीले डिभाइड गरेका छौँ छुट्टा छुट्टी एक एकवटा भागको कुरा गर्दाखेरि हामीले एन्सर आइहाल्छ यहाँसम्म क्लियर भयो अब हामी अगाडि बढ्नेवाला छौँ यहाँसम्म ठिक छ है अब हामी अगाडि बढौँ त एक सबैको एक एकवटाको भ्यालु लेखौँ म यसैबाट छुट्टा छुट्टी लेखिदिएँ यो मैले मेटाएँ इक्वेसन सम्झिनुपर्छ है मेटाएर साइड बनाइदिन्छु सानो फिगर फेरि बनाएँ चाहिन्छ फिल कतिले गइरहेको थियो यसमा हामीले क्लोज पाथ ल्याएको थियौँ एबिसिडी ल्याएको थियौँ यतापट्टि लेन्थ एल थियो यति नै हामीले फिगरमा बनाएको थियौँ अब एक एक यसको भ्यालु हेर्दाखेरि यता हेरेँ बी डट डिएल एदेखि बी एदेखि बीसम्म बी डट डिएल ठिक छ म्याम छुट्टा छुट्टी गरेँ एदेखि बीसम्म बी डट डिएल एकदम ध्यान दिएर सुन पहिलो स्टेपमा यो कहाँ के छ त पहिले क्लियर भनिन्छ इन्क्लोजमा आउनु पऱ्यो ठिक छ लुपभित्र आउनु पऱ्यो यो लुपभन्दा बाहिर छ त्यसैले गर्दा यसको भ्यालु के भयो त म्याग्नेट फिल्ड इन्टेन्सिटी त्यसै जिरो हुन्छ लुपभन्दा बाहिर म्याग्नेट फिल्ड इन्टेन्सिटी जिरो हुन्छ त्यसैले गर्दा के भयो त यसको भ्यालु जिरो आउटसाइड द लुप है आउटसाइड द लुप त्यस्तै यसको कुरा गरौँ कति छ त बीदेखि लिएर सीसम्म बी डट डिएल अब यहाँ बी र डिएल बिचको एङ्गल हेरौँ त बी यतातिर गइरहेछ डिएल यतातिर छ लेन्थ यतातिर छ भनेपछि यो दुइटा बिचको एङ्गल कति डिग्री हुँदो रहेछ त 90 डिग्री सो 90 डिग्री हुँदो बित्तिकै कति भयो त्यो जिरो ठिटा कति हुँदो रहेछ त 90 डिग्री डाइरेक्ट लेखेँ अब यसको पालो सीदेखि लिएर डीसम्म बी डट डिएल अब यसमा हेर्दाखेरि लेन्थ डिएल छँदैछ इन्टिग्रेसन डाइरेक्ट गर्दैछ बी टाइम्स एल नर्मल छँदैछ यो त्यस्तै डीदेखि लिएर एसम्म बी डट डिएल त्यही फर्मेट यसमा पनि एङ्गल बिचको कति हुँदो रहेछ त 90 डिग्री सो यसको भ्यालु कति भयो त ठिटाको भ्यालु कति हुँदो त 90 डिग्री अब यहाँ यो सबैको भ्यालु हामीले यसमा इक्वेसनमा राख्दाखेरि के भयो त देयर फोर हामीले बी डट डिएल कति आयो त हाम्रो बी टाइम्स एल आयो इक्वेसन थ्री गरिदिउँ ठिक छ अब हामीले योभन्दा अगाडि इक्वेसन वानको भ्यालु पनि निकालिसक्यौँ यो दुइटैको भ्यालु हामीले निकालिसकेका छौँ पुटिङ दिज इन इक्वेसन नम्बर टू सो इक्वेसन टू बिकम्स सो इक्वेसन टू बिकम्स कति हुँदो रहेछ त हामीले अब यहाँ हामीले के थियो त हामीले डाइरेक्टली बी डट डिएल इजिकल टु म्यु नट टाइम्स नेट करेन्ट इन्क्लोज होइन नेट करेन्ट करेन्ट थियो बी डट डिएल हामीले बी टाइम्स एल निकाल्यो नेट करेन्ट कति निकाल्यो म्यु नट भइहाल्यो एन एल आई अब यहाँ हेरौँ आई र आई सरी एल र एल काट्यो गर्दा कति आयो त
कति आयो त हाम्रो बी इज इक्वल टू म्यू नट एन है दिस इज द मैग्नेटिक फील्ड इंटेन्सिटी ड्यू टू द करेन्ट क्यारिङ सोलेनोइड ठीक छ यसमा बुझ्नुपर्ने कुरा के छ करेन्ट क्यारिङ सोलेनोइड बी निकाल्यो म्यू नट भनेको भनिहालेँ भ्याक्युममा छ भने म्यू नट भ्याक्युममा छैन अर्को मिडियममा छ भने म्यू राख्छौँ स्मल एन भनेको नम्बर अफ टर्न्स पर युनिट लेन्थ आइबी आई भनेको त करेन्ट इन्क्लोज बाई द एम्पेरियन सर्फेस ठिक छ अब हामीले आज डिस्कसन गरेको कुरा के थियो त एम्पियर सर्किट लको स्टेट एन्ड प्रुफको डिस्कसन गऱ्यौँ र हामीले यसको युज गरेर लङ स्ट्रेट सोलेनोइडकोमा करेन्ट फ्लो गर्दाखेरि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी कति हुन्छ त्यो हामीले डिराइभ गऱ्यौँ है अब यो कुरा जहाजमा सोध्छ कसरी स्टेट एन्ड एक्सप्लेन एम्पियर सर्किट ल एन्ड युज इट टु डिराइभ द म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ड्यु टु द लङ करेन्ट क्यारिङ सोलेनोइड यति सोधियो है अब तपाईँहरूले जुन आजको भिडियो हेर्नुभयो तपाईँहरूले भिडियो युट्युबमा मेरो च्यानलमा गएर हेर्नुहोस् सब्सक्राइब गर्नुहोस् केही कमेन्ट्सहरू छ भने प्लिज त्यसमा केही कुराहरू भन्नु पऱ्यो क्वेसन्सहरू सोध्न छ भने मलाई पर्सनली त्यहाँबाट सोधे हुनुहुन्छ वा मैले यहाँ इमेल आइडी पनि राखिदिएको हुन्छु त्यसबाट सोधे पनि हुन्छ मैले यसपछि अर्को भिडियो लिएर आउने नै छु आजलाई यति नै गरौँ ओके थ्याङ्क यू एन्ड नमस्ते